विष्णुप्रसाद बस्याल शेयर बजारका विश्लेषक। 2036 सालमा स्याङ्जाको गल्याङमा जन्मिएका विष्णुप्रसाद बस्याल विगत 13 वर्षदेखि अनवरत रूपमा शेयर बजारमा लाग्दै बजारको मिहिन विश्लेषण गर्दै आएका छन्। हाल बस्याल मार्केट पण्डित क्यापिटल एन्ड मर्चेन्ट ब्याङ्किङ लिमिटेडको निर्देशकको रूपमा रहेका छन्। 18 वर्ष भारतमा बसेका उनले भारतीय बैङ्किङ क्षेत्रबाट आफ्नो करियर अघि बढाएका थिए। सन् 2008 देखि 2018 सम्म भारतीय शेयर बजारको विश्लेषण गर्दै भारतीय बजारको सटिक विश्लेषक बनेका बस्याल 2018 मा नेपाल फर्किए। नेपाल फर्किएसँगै उनी नेपाली शेयर बजारमा प्रवेश गरे। यससँगै उनले नेपाली शेयर बजारको पनि खरिएका विश्लेषकको रूपमा आफ्नो पहिचान बनाउँदै गए। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनै शेयर बजार विज्ञको विश्लेषण प्रस्तुत गर्दैछौँ। नमस्कार, कार्यक्रम क्यापिटल कनेक्सनमा यहाँहरूलाई स्वागत छ। म विष्णुप्रसाद बस्याल, चार्टर्ड फाइनान्सियल एनालिस्ट र मार्केट टेक्निकल एनालिस्ट। अहिलेको अवस्थामा धेरैजसो लगानीकर्ताहरूको मैले सुनिराखेको हुन्छु कि जुन कोभिड पछि लकडाउन भएर त्यसपछि बजार खुलेको थियो, 1150 को लो लागेर जब 3200 को हाई लाग्यो, त्यसपछि बजार तल आइराख्दाखेरि धेरैजसो कतिपय विश्लेषकहरूले या फेरि कतिपय लगानीकर्ताहरूमा पनि एउटा शङ्का के छ भन्दाखेरि बुल मार्केट नै सिद्धियो, अब त लामो समयसम्म बियर मार्केट आउँछ। त्यसका पछाडिका कारणहरू बजारको इन्ट्रेस्ट रेटदेखि लिएर लिक्विडिटीका कारणहरू दिइएको छ। तर अहिलेको अवस्थामा बजारको वर्तमान स्थिति के हो भनेर तपाईँले यदि मसँग सोध्नुहुन्छ भने बजारको वर्तमान स्थितिमा एउटा कुरा चाहिँ लगभग पुरानो ट्रेन्ड प्याटर्नहरूलाई हेर्दाखेरि अहिले मार्केट चाहिँ तपाईको बुल मार्केट सिद्धिसकेको छैन। अझै पनि लगभग 2 वर्षको पिरियड जुन चाहिँ एउटा राम्रो बुलिश जर्नी ल्याउनको लागि चाहिँ मार्केटले अझै पनि पर्खिराखेको छ। पछिल्लो पटक 1150 बाट जब 29 जुन 2020 बाट बजार उकालो लाग्न सुरु गर्यो र अगस्तको मिडमा आएर 3227 को हाई लाग्दाखेरि लगभग 180% बजार बढेको थियो, त्यो लोएस्ट पोइन्टबाट मास्तिर हाइएस्ट पोइन्टसम्ममा। र अहिलेको अवस्थामा हामीले यदि बजारलाई हेर्ने हो भने अझै पनि बजार 100% भन्दा मास्तिर बढेको नै देखिएको छ। त्यो लोएस्ट पोइन्टबाट हामीले यदि बजारलाई अझै पनि कति पर्सेन्ट माथि छ भनेर हामीले हेर्ने प्रयास गऱ्यौँ भने आजको डेटसम्ममा पनि लगभग 140% को हाराहारी चाहिँ बजार चाहिँ मास्तिर नै देखिएको छ। तसर्थ अहिले जुन करेक्सन्स आयो 3227 बाट तलसम्मको करेक्सन जुन 2482 सम्म आएको थियो, त्यो चाहिँ टोटल कति पर्सेन्टेज फल रहेछ भनेर हामीले त्यसलाई विश्लेषण गर्ने हो भने त्यो फल लगभग 23% को आसपासको फल हामीले हाईबाट लोसम्मको हामीले गऱ्यौँ भने 23% को फल र समय यसले टोटल हामीले हेर्छौँ भने समय एक्ज्याक्टली तपाईको लगभग अहिलेसम्म हामीले हेर्ने हो भने 60 ट्रेडिङ डेज भन्दा बढी लिइसकेको अवस्था छ। लगभग 3 महिनाको समय बित्न थालिसक्यो र यो समयमा टोटल 23% खसेर र आजको स्थितिमा रिकभर भएर बजार मात्रै आफ्नो अल टाइम हाईबाट 15% तल मात्रै अहिले आजको डेटमा क्लोज भएको छ। र यो सम्पूर्ण स्थितिलाई हामीले हेर्ने हो भने जुन स्पिडले बजार मास्तिर गएको थियो र त्यसको जुन करेक्सन आएको थियो, त्यो करेक्सनको पोइन्टलाई पनि हामीले फिबोनाची रेसियोको जुन रिट्रेसमेन्ट लेभलहरू हुन्छ त्यो लेभलबाट हामीले 1150 देखि 3227 सम्मको हामीले हाईलाई हेर्ने हो भने एप्रोक्सिमेटली 38.2% को रिट्रेसमेन्ट गरेर त्यो लेभलबाट बजार फर्किएको देखिएको छ। र पछिल्ला लगभग 10-15 दिनको गतिविधि हामीले हेर्ने हो भने 2480 को जुन लो लागेको थियो त्यो 19 अक्टोबर को लागेर लगभग 10 वटा ट्रेडिङ डेज भित्रमा नै लगभग 12 वटा ट्रेडिङ डेज भित्रमा 2878 को हाई लागेर त्यसपछि हामीले टोटल डेजहरू अलि काउन्ट गर्ने हो भने लगभग 13 दिन बितिसकेको छ। त्यो 13 दिनमा हामीले हेर्छौँ त्यो हाईबाट अहिले बजारलाई हामीले हेर्छौँ भने 2878 को हाईबाट यदि हामीले मार्केटलाई टोटल एनालाइसिस गर्ने हो भने
त्यो लगभग अहिलेसम्मको स्थितिमा 5% डाउन मात्रै देखिएको छ। र यसले के इङ्गित गर्छ भन्दाखेरि पहिला जुन फल आइराखेको थियो 3227 बाट 2480 सम्म, त्यो फललाई आउनको लागि 23% को फल आउनको लागि टोटल यसले लगभग 36 वटा ट्रेडिङ डेज लिएको थियो भने अहिले हामीले यो पछिल्लो 13 दिनसम्ममा पनि यदि बजारको मोमेन्टमलाई हेऱ्यौँ भने जस्ट 5% को रेन्जमा आफ्नो अहिले रिसेन्टली बनाएको हाई जुन 2878 छ, त्यो हाईबाट लगभग 5% मात्रै बजार अहिले डाउन भइराखेको छ। र यो सबै स्थितिमा हामीले हेर्ने हो भने एउटा कन्क्लुजन टेक्निकल एनालाइसिस पर्सपेक्टिभबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि मार्केट माथिल्लो चरणमा नै जुन 2480 को लो लागिसकेपछि 2880 गएर 400 पोइन्टको जुन र्याली थियो त्यही र्याली मास्तिर गइसकेपछि अब यो चरणमा चाहिँ मार्केट अकुमुलेट भइराखेको छ, नेप्से अकुमुलेट भइराखेको छ। र अहिलेको लागि स्ट्रङ सपोर्ट जोन हामीले हेर्ने हो भने जस्ट 2630 देखि लिएर 2800 को बीचमा एउटा ट्रेडिङ रेन्ज चाहिँ यसले बनाइराखेको छ र सपोर्ट जोन 2630 सम्म चाहिँ हुन सक्ने सम्भावना चाहिँ बढी देखिएको छ। यदि तुरुन्तै अघिल्लो हप्तासम्म पनि बजारले राम्रो मास्तिरको मुभमेन्ट लिन सक्दैन भने लगभग त्यो लेभलमा सपोर्ट लिन सक्छ। तर हामीले हिस्टोरिकल एभिडेन्समा हेर्ने हो भने जुन हिसाबले अहिलेको लेभलमा बजार अकुमुलेट भइराखेको छ, पसिबली अर्को एकाध हप्ता यही लेभलमा नै लगभग 2600 भन्दा मुनि नआइकन एप्रोक्सिमेटली 2650 देखि लिएर 2700 को बीचमा नै केही एकाध हप्ता कन्सोलिडेट भएर त्यसपछि बजारले फेरि मास्तिरको जर्नी लिन सक्ने सम्भावना नै देखिएको छ। ओभरअल मार्केटको ट्रेन्ड जुन मैले तपाईलाई पहिला पनि भनिराखेको छु, बुल मार्केट सिद्धिएको छैन भनेर, त्यसो भए बुल मार्केटको अन्त्य हुँदासम्म हामीले बजारमा यदि अलि लामो पिरियडको लागि लगानी गर्छौँ भने कतिसम्म जान सक्छ भन्ने हिसाबले हामीले बजारलाई हेर्ने हो भने इलेट वेभ पर्सपेक्टिभबाट एट द मिनिमम पनि जुन टार्गेट हो विभिन्न अल्टरनेटिभहरू, मानौ यो बुलको आयु छोटो नै हुन्छ भने पनि 3800 भन्दा तलपट्टि बजार चाहिँ रहन सक्ने सम्भावना मैले देख्दिनँ। 3800 को लेभल एकपटक टच गर्छ नै। तर मेरो आफ्नो स्ट्यान्डर्ड एक्सपेक्टेसन के हो, मैले बजारमा लगभग 2024 सम्ममा कति पुग्न सक्ला भनेर मैले एक्सपेक्टेसन लगाउँदाखेरि एप्रोक्सिमेटली 5800 देखि लिएर 6000 को लेभल, त्यो 2024 सम्मको लेभल चाहिँ मैले देखिराखेको छु। र 6000 को लेभल हो भने अझै पनि नेप्से 100% राइज इन्क्रिज गर्न बाँकी छ र त्यो आउनेवाला 2 वर्षको पिरियडमा 100% राइज गर्छ भने त्यसलाई चाहिँ आम लगानीकर्ताले एकदमै राम्रो रिटर्नको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। र रिटर्नको पर्सपेक्टिभबाट नेपालको लगानीकर्तामा एउटा अलिकति पेनिक सिचुएसन्स कस्तो देखिन्छ भन्दाखेरि बजार लगातार मास्तिर बढिराखेको बजार यदि 2-3 महिना पनि तपाईको साइडवेज करेक्सन्सहरू भइदियो, आफ्नो हाईबाट 20-25% यदि खस्छ भने पनि एकदमै पेनिक हुन सक्ने, पेनिक भइराखेको अवस्था चाहिँ मैले देखिराखेको छु। हामीले लगानी गर्दाखेरि पर्सपेक्टिभ हामीले डेभलप गर्नुपर्छ। पर्सपेक्टिभ के डेभलप गर्ने हो भन्दाखेरि तपाईले सिम्पल सिधा हिसाबमा यदि लगानीलाई तपाईले हेर्नुभयो भने एप्रोक्सिमेटली 20% एनुअल रिटर्न पाउनुहुन्छ, त्यसलाई कम्पाउन्डिङ गर्नुहुन्छ भने त्यो सिम्पल तपाईले कुनै पनि लगानी नथप्नुस्, मानौ कि तपाईले 10 लाख रुपैयाँ लगानी गर्नुभयो बजारमा र त्यसलाई 10 वर्षको लागि ग्रो हुन दिनुभयो, त्यो लगानीले 20% एनुअल रूपमा कम्पाउन्डिङ गर्छ भने पनि तपाईको 62 लाख रुपैयाँ चाहिँ 20% को दरले तपाईको लगानी ग्रो हुँदो रहेछ। भन्न खोजेको 52 लाख रुपैयाँ तपाईको अरु इन्क्रिमेन्ट हुन सक्दो रहेछ। यदि तपाईले त्यसलाई हरेक वर्ष तपाईको सानो सानो सेभिङ्सबाट हरेक वर्ष 1-1 लाख रुपैयाँ थप्दै जानुभयो भने लगभग 90 लाख रुपैयाँ चाहिँ तपाईको इन्भेस्टमेन्ट हुन्छ। यो इन्भेस्टमेन्ट स्टक मार्केटको जतिको तपाईको सिम्पल, कुनै पनि कम्पनीले 20% तपाईलाई बारम्बार इपीएस ग्रोथ दिन सक्ने कम्पनीहरू छ।
तपाईँको अर्निङमा 20% ग्रो गरिराखेको कम्पनी छ, तिनीहरूमा लगानी गर्नुहुन्छ भने पनि तपाईँको लगानी राम्रो तरिकाले ग्रो हुन सक्ने सम्भावना चाहिँ हामीले देख्छौँ। त्यही भएर हाम्रो एक्सपेक्टेसन एकैचोटि 1 वर्षभित्रमा नै 200%, 300%, 500% कमाउँछु भनेर पछिल्लो पिरियडमा त कमाइयो, योपालि पनि त्यही पर्सेन्टले ग्रो हुनुपर्छ भनेर यदि तपाईँले सोच्नुहुन्छ भने त्यो चाहिँ लगभग इम्पोसिबल छ। बजारले कुनै कुनै समयमा चाहिँ तपाईँले सोचेभन्दा धेरै नै प्रतिफल पनि दिने गर्दछ र नर्मल अवस्थामा तपाईँले 20 देखि 25% को एनुलाइज्ड कम्पाउन्डिङ ग्रोथ यदि तपाईँले खोज्नुभयो भने 10 लाखको लगानी यदि 25% हामीले गर्ने हो र हरेक वर्ष 1 लाख रुपियाँ थप्दै जाने हो भने त्यो अवस्थामा तपाईँको 1 करोड 26 लाख रुपियाँ तपाईँको लगानी ग्रो भएर जाँदो रहेछ। त्यो हिसाबले हामीले जब 20 देखि 25% नेपालको मार्केटमा जेनरली पाउन सकिने खालको रिटर्न हो र हामीले धेरै कम्पनीहरू हिस्टोरिकल्ली हेऱ्यौँ भने पनि ती कम्पनीहरूले लगभग 25% को एनुअल कम्पाउन्डिङ ग्रोथ चाहिँ दिएको हामीले देखेका छौँ। त्यही भएर लगानीलाई हामीले ग्रो हुन दिनुपर्छ। नेपालको मार्केटमा अहिले जुन फियर छ इन्ट्रेस्ट फ्याक्टर ले गर्दाखेरि बजार तल आउँछ कि तरलताले गर्दाखेरि तल आउँछ कि भन्ने कुरा हो। जुन तरलता र इन्ट्रेस्टको जुन डर र त्रास छ त्यो एक्चुअलमा टेक्निकल पर्सपेक्टिभबाट मैले बजारलाई हेर्दाखेरि त्यो प्राइसलाई डिस्काउन्ट गरिसकेको अवस्था छ। जुन 22% को फल आएको थियो बजारमा 23% को फल आएको थियो, बजारले त्यो चिजलाई अलरेडी थाहा पाइसकेको थियो र त्यही अनुसार नै 22% को फल आएको र स्टक मार्केटमा इन्भेस्टमेन्ट कहिल्यै पनि आजको स्थिति के छ, आजको बजारको स्थिति के छ, आजको इकोनोमीको स्थिति के छ, आजको कम्पनीको स्थिति के छ त्यसमा भर पर्ने कुरा होइन। स्टक मार्केट भनेको जहिले पनि भविष्यमा के हुन सक्छ त भन्ने कुरालाई लिएर त्यसको रियाक्सन चाहिँ लगभग 3-4 महिना पहिला नै सुरु गर्छ। त्यही भएर पछिल्लो 3 महिनामा जुन हामीले बजारमा गिरावट देखेका थियौँ त्यो अहिलेको लिक्विडिटी सिचुएसन र अहिलेको इन्ट्रेस्ट रेट सिचुएसनलाई डिस्काउन्ट गरेर नै बजारले 23% को फल गरेको थियो। अब 2480 बाट अहिले जुन बजार मासतिर गएको छ लगभग 15% को अहिले राइज देखिएको छ। त्यो अवस्थामा हामीले हेर्ने हो भने बजारले अब आउनेवाला 5-6 महिनामा स्थितिमा सुधार हुन सक्ने सङ्केतको रूपमा बजारले लिएको छ र भविष्यमा जुन हिसाबले मैले प्रोजेक्सन गरेको छु मेरो आफ्नो बिलिभ के हो भन्दाखेरि आउनेवाला 2 वर्षको पिरियडमा 5800 एट द मिनिमम र 6000 इभन तपाईको 8-9 हजारसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ प्रबल बोकेर गएको छ। तर यो भन्दै गर्दाखेरि पनि मार्केट सम्भावनाको खेल हो। तपाईको सर्टेन 100% हुन्छ नै भनेर म भन्दिनँ, तर पनि पास्टको हिस्टोरिकल ट्रेन्डहरू हेर्दाखेरि हाम्रो बुल मार्केट कसरी चाहिँ चल्दो रहेछ भनेर हामीले हेर्ने हो भने त्यो बुल मार्केटको ट्रेन्डलाई यदि यसपालि पनि बजारले पछ्याउने हो भने त्यो टार्गेट चाहिँ एकदमै अचिभेबल टार्गेट लाग्छ र मैले मिनिमम टार्गेट मात्रै पनि यदि बजारको मैले लिएँ भने लगभग 3800 देखि 4000 बुल मार्केट छोटो भइदियो यदि अघिल्लो 5-6 महिनाभित्रमा नै सिद्धिने हो भने पनि त्यो 3800 देखि 4000 को टार्गेट चाहिँ लगाइ छाड्छ। अहिलेको अवस्था भनेको तपाईको लगानी गर्नको लागि सबैभन्दा उपयुक्त समय हो। यदि तपाईले यो समयमा लगानी गर्नुभयो भने आउनेवाला 1-1.5 वर्षभित्रमा राम्रो मनज्ञ रूपमा चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ। तपाईले स्टक सेलेक्सन गर्दाखेरि ग्रोथ इपिएसमा ग्रोथ भएको कम्पनीहरू छान्नु होला र ट्रेडिङ गर्ने हो भने ट्रेडिङलाई चाहिँ तपाईले अलिकति टेक्निकल एस्पेक्ट्सबाट टेक्निकल पर्सपेक्टिभ हेरेर कसमा क्विक ट्रेड गर्ने र कुन स्टक्समा चाहिँ ट्रेड नगर्ने भन्ने कुराहरू चाहिँ अलिकति तपाईको जानकारी हुन जरुरी छ। होइन तपाईले लगानी गरेर राम्रो कम्पनीमा लगानी गर्नुहुन्छ भने तपाईको इन्भेस्टमेन्ट राम्रो ग्रो हुन सक्छ। आउनेवाला समयमा कुन सेक्टरले परफर्मेन्स गर्ला भनेर यदि तपाईले सोध्नुहुन्छ भने सबैभन्दा पोटेन्शियल भएको सेक्टर मैले मेरो आफ्नो नजरमा मेरो आफ्नो एनालाइसिसमा देखेको, हालाकि त्यही नै ध्रुव सत्य हो भनेर तपाईहरुले नबुझ्नु होला, तर मेरो आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि इन्स्योरेन्स सेक्टर चाहिँ सबैभन्दा पोटेन्शियल सेक्टरको रूपमा देखिएको छ। त्यसमा पनि नन लाइफ सेक्टरहरू चाहिँ राम्रो क्विक र राम्रो रिटर्न दिन सक्ने सेक्टरको रूपमा देखिएको छ। र दोस्रो सेक्टरको रूपमा तपाईले लिनुहुन्छ भने माइक्रो फाइनान्स, तपाईको अर्को चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर
र अदर्सभित्र पनि तपाईँले लिनुभयो भने एका दुईवटा कम्पनी जसले पछिल्लो चरणमा पनि राम्रो पर्फर्मेन्स गरेको छ र आउनेवाला समयमा पनि पर्फर्मेन्स राम्रै दिन सक्ने सम्भावना देखिएको छ। त्यो बाहेकको होटल सेक्टर्सहरूले पनि राम्रो पर्फर्मेन्स गर्ने देखिन्छ। प्रायोरिटीमा तपाईँले राख्नुभयो भने पहिलो नम्बरमा इन्सुरेन्स, दोस्रोमा माइक्रो फाइनान्स, अनि त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टर्स, ब्याङ्किङ, अनि आएर इभन होटल सेक्टर्समा सानो पोर्टफोलियो तपाईँले होटल सेक्टरमा बिल्ड गर्नुहुन्छ भने त्यसमा पनि राम्रो अपर्च्युनिटी देख्न सक्ने लगानीको हिसाबले देखिएको छ भने तपाईँको फाइनान्स, हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क यो सेक्टर्सले पनि अहिलेको बजार जुन मैले प्रोजेक्सन गरेको छु त्यो अनुसार बजार मासतिर जाने हो भने यी सेक्टर्सहरूले पनि साथसाथै पर्फर्म गर्नेछन्, त्यसमा कुनै दुविधा छैन। तर एउटा स्टेबल कन्सिस्टेन्ट रिटर्न तपाईँले अलिकति चिन्तामुक्त रिटर्न चाहनुहुन्छ भने यिनी सेक्टर्सहरूमा फोकस गर्नुभयो भने तपाईँको प्रतिफलको लगभग सुनिश्चितता तपाईँले गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। र यति भन्दै गर्दाखेरि अहिले बजार मासतिर जाने कारणहरू के होलान् त भनेर यदि तपाईँले सोध्न चाहनुहुन्छ भने अहिले हाम्रो इकोनोमीमा जुन बारम्बार देखिएको अलिकति समस्याहरू छ, लिक्विडिटीको समस्याहरू, त्यो समस्याहरू बिस्तारै हामीले यो भनेको सर्ट टर्म जहिले पनि हामीले नेपालको बजारमा 1-1.5 वर्षमा चाहिँ लिक्विडिटीको कुनै बेला चाहिँ एकदमै टाइट हुने र कुनै बेला चाहिँ एकदमै खुल्ने खालको देखिन्छ र साथसाथै अबको समयमा एउटा नेपालको इकोनोमीमा केही स्ट्रक्चरल रिफर्म्स हुन सक्ने हो कि भन्ने खालको कुराहरू पनि आइराखेको छ। त्यस्तो खालको टोन अर्थमन्त्रीले अलिकति दिनुभएको छ। त पोसिबली त्यो खालको रिफर्म्सहरू र बजारमा पनि सेयर बजारमा हुन त हामीले पछिल्लो चरणमा हेऱ्यौँ भने क्यापिटल मार्केटको एक्सपान्सनमा तपाईँको अनलाइन ट्रेडिङ बाहेक अरू कुनै पनि सिग्निफिकेन्ट रिफर्म्सहरू हामीले देखेका छैनौँ र नयाँ आउनेवाला सेभोनको अध्यक्षज्यूले केही रिफर्म्सहरू गर्नुहोला जसले मार्केटमा हुन सक्ने जुन चाहिँ लगानीका विभिन्न अवसरहरू हुन् तिनीहरूलाई नयाँ तरिका, नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट लिएर आएर लगानीकर्तालाई विकल्पहरू दिने काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ। त्यसै गरी नेप्सेको जुन चाहिँ अहिले सिइओ पद खाली भइराखेको छ त्यहाँ पनि कुनै एउटा कम्पिटिटिभ मान्छे, एक्सपर्ट लेभलको मान्छे आयो भने पनि बजारलाई चाहिँ कसरी बढी इन्भेस्टर्सको रिचमा लिक्विड र सबै लगानीकर्ताको सहज पहुँचमा बनाउन सक्छ भन्ने कुराको पनि उहाँहरूले हेर्नु होला। तर यो भन्दै दुर्भाग्यपूर्ण के छ भन्दाखेरि नेपालको सरकार, नियामक निकाय उहाँहरूले चाहिँ क्यापिटल मार्केटलाई चाहिँ अलिकति नेग्लेक्ट गरेर हेरेको जस्तो हामीले देखेका छौँ। बारम्बार क्यापिटल मार्केटलाई नै लिएर उहाँहरूले नीति निर्माणहरू गर्ने, प्राइसलाई लिएर उहाँहरूले कमेन्ट गर्ने। ग्लोबल मार्केटमा हामीले हेर्छौँ भने नेपालको मार्केट धेरै बढ्यो भन्ने कमेन्ट गर्नुहुन्छ, जबकि हाम्रो नेपालको जिडिपी माइनसमा पनि गएको स्थिति थिएन। कोभिडको बेलामा जिडिपी ग्रोथ रेट माइनसमा गएको थिएन। ग्लोबल्ली हामीले इन्डियाको हेर्छौँ भने कुनै एउटा पर्टिकुलर क्वार्टरमा -26% पुगेको थियो र उहाँहरूको पुरा वर्ष हेर्नुहुन्छ भने नेगेटिभ ग्रोथै हामीले जिडिपीको देख्थ्यौँ। त्यस्तै युएस र युरोपको मार्केटहरूमा पनि नेगेटिभ ग्रोथ पछिल्लो वर्ष चाहिँ यो पुरा फाइनेन्सियल इयर्समा, पुरा क्यालेन्डर इयरमा चाहिँ जनवरीदेखि डिसेम्बरसम्मको हेर्छौँ भने जिडिपी ग्रोथ रेट नेगेटिभ नै देखिन्छ। त्यसको बावजुद 2020 को नेगेटिभ ग्रोथ हुँदाहुँदै पनि त्यसको बावजुद पनि स्टक मार्केट चाहिँ 100% उनीहरूको बजार पनि बढेको देखिएको थियो। त्यहाँको सरकार या त्यहाँका नियामक निकायहरूले त बजारको बारेमा प्राइस चाहिँ यो इकोनोमीलाई थेक्दैन, यो किन माथि गएको भनेर कहिल्यै कमेन्ट गर्नुहुन्न। बरु तपाईँको यदि कुनै व्यक्ति या संस्थाहरूले कुनै गडबडी गरेको छ भने उहाँहरूलाई चाहिँ क्लोज वाच राखेर उहाँहरूको सर्वेलेन्स गरेर त्यस्तो व्यक्ति या संस्थाहरूलाई चाहिँ कारबाही गर्ने काम चाहिँ हुन्छ। तर नेपालको एउटा दुर्भाग्य के हो भन्दाखेरि सरकारी पक्षले पनि क्यापिटल मार्केटलाई, यो क्यापिटल मार्केट भनेको क्यापिटल फर्मेसन गर्न सकिने अवस्थाको बजार हो। यदि क्यापिटल मार्केटको एक्सेस हुन्छ भने कुनै पनि लगानी भित्र्याउनको लागि हामीले स्वदेशी लगानीकर्ताहरूबाट हामीले बजारलाई चाहिँ पुँजीको आवश्यकता परेको छ भने स्वदेशी पुँजी परिचालन गरेर कुनै पनि कर्पोरेट्सहरू
कुनै पनि लगानीहरू चाहिँ भित्राउन सक्ने अवस्था हो। यदि क्यापिटल मार्केट राम्रो हुन्छ, सबैको लागि चाहिँ सही टाइममा सेकेन्डरी मार्केटलाई चाहिँ हामीले राम्रो बनाउँछौँ भने, अलिकति कम रिस्की बनाउँछौँ, कम भोलाटाइल बनाउँछौँ भने यो क्यापिटल मार्केटमा अथाह पुँजी आउन सक्ने सम्भावना छ। हाम्रो स्वदेशी लगानीकर्ताहरूले नै पुँजी निर्माण गरेर नयाँ नयाँ कर्पोरेट्सहरू, नयाँ नयाँ डेभलपमेन्टका प्रोजेक्ट्सहरू गर्न सक्ने स्थिति देखिन्छ। तर सरकार यी जुन हाम्रो ब्युरोक्रेसीदेखि लिएर सरकारमा बसेका जिम्मेवार नेताहरूले पनि क्यापिटल मार्केटलाई कहिल्यै पनि राम्रो दृष्टिकोणले हेरेको अवस्था छैन। त सम्भाव्यतः आउनेवाला समयमा उहाँहरूको दृष्टिकोण पनि अलिकति चेन्ज होला र नियामक निकायहरूले पनि क्यापिटल मार्केट राम्रो तरिकाले यसको ग्रो हुनुपर्छ, यसमा चलखेल चाहिँ बन्द गराउनुपर्छ उहाँहरूले। तर चाहिँ प्राइसको बारेमा कहिल्यै पनि कमेन्ट नगरिकन राम्रो तरिकाले यसलाई चाहिँ आफ्नो नेचुरल वेमा चाहिँ मास्तिर जान दिनुपर्छ र यो फ्लक्चुएसन्स तलमाथि भइराख्ने आफ्नो बजारको एउटा नियम हो, प्रकृति हो। तर चाहिँ उहाँहरूको चाहिँ प्राइसलाई लिएर कमेन्ट जुन गर्नुहुन्छ त्यो चाहिँ निकै नै हस्तक्षेपकारी जुन नीति हो, त्यो हस्तक्षेपकारी नीतिहरू चाहिँ उहाँहरूले बन्द गर्नुपर्छ भन्ने मेरो विश्वास हो। यदि यी खालका रिफर्म्सहरू बजारमा आउँछ, नयाँ नेतृत्वले यो कुरालाई बुझ्छ, सरकारी निकायदेखि, सरकारी ब्युरोक्रेट्सदेखि लिएर र नियामक निकायहरूले यो कुराले बुझ्छ भने नेपालको स्टक मार्केटको भविष्य अहिले जस्ट बेबी स्टेप मात्रै हो, निकै नै उज्यालो छ। हामी चाहिँ जस्ट डेभलपमेन्टको चरणमा मात्रै छौँ। धेरै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू नेपालको बजारमा आउन बाँकी छ, धेरै रियल सेक्टरका कम्पनीहरू लिस्टिङ हुन बाँकी छ। त्यो हिसाबले हामीले बजारलाई हेर्ने हो भने मैले जुन दिएको पोटेन्सियल टार्गेट हो त्यो पनि अझै कम पर्ला जस्तो मलाई लागिराखेको छ र ओभरअल मार्केटको ग्रोथ चाहिँ निकै राम्रो हुन सक्ने भविष्यमा चाहिँ मैले देखिराखेको छु। थ्याङ्क यू।